हिन्दूहरूका आराध्य देव पशुपतिनाथको नौ रोपनी नौवाना जग्गामा वर्षौँदेखि निजी संस्थाको मनोमानी चलिरहेको छ। तर संरक्षणको दायित्व बोकेको पशुपति क्षेत्र विकास कोष भने रमिते जस्तै बनेको छ। गौशाला स्थित तत्कालीन पशुपति गाउँ पञ्चायत दुईको कित्ता नम्बर 83 र 85 को जमिन मारवाडी सेवा समितिले सम्झौता विपरीत भोग चलन गरिरहेको हो। 2060 जेठ 12 गते कोष अन्तर्गतको अमालकोट कचहरी र समितिले जग्गा पशुपति दर्शनका लागि आउने भक्तजनलाई सुविधा पुर्याउन गौशाला र धर्मशाला सञ्चालन गर्न दिने सम्झौता गरेका थिए। तर सम्झौता विपरीत समितिले सो जमिनमा संरचना मात्र बनाएको छैन, भवनका सटर व्यापारिक प्रयोजनका लागि भाडामा दिइएको छ। पशुपति स्थित गौशालामा धर्मशाला सञ्चालन भइरहेको जमिन माडवाडी सेवा समितिले सम्झौता विपरीत भोग चलन गरिरहेको छ। नौरो पनि नौवाना जग्गा कोष अन्तर्गतको अमालकोट कचहरीको नाममा छ। दुई कित्तामा रहेको सो जमिन सामाजिक काममा उपयोग गर्न 2060 साल जेठ 12 गते कोष र समिति बीच सम्झौता भएको थियो। समय अवधि समेत नतोकिएको सम्झौतामा समितिले कोषलाई वार्षिक 51,000 मात्र बुझाउने भनिएको छ। तर त्यहाँ बनाइएका संरचनाको प्रति सटरबाट 30,000 देखि 2,500,000 भाडा उठाउने गरिएको कोषकै दावी छ। सम्झौतामा अमालकोट कचहरीका तर्फबाट द्वारे कृष्णलाल वैद्य र कोषका नायब सुब्बा माधव प्रसाद ढुढारीले हस्ताक्षर गरेका छन्। मारवाडी सेवा समितिका तर्फबाट शिव भगवान अग्रवाल र पशुपति गौशाला धर्मशालाका तर्फबाट पवन मित्तलले हस्ताक्षर गरेका छन्। तर सम्झौताको एक नम्बर बुदामै सो जग्गा पशुपतिनाथको रहेको प्रस्ट्याइएको छ। सम्झौतामा प्राचीन स्मारक र पुरातात्विक महत्त्वका संरचना मास्न नपाइने र नयाँ संरचना बनाउँदा कोषसँग अनिवार्य अनुमति लिनुपर्ने उल्लेख छ। समितिले भने अनुमति नलिएरै मनमानी रूपमा कङ्क्रिटका संरचना छडिएको छ। सम्झौताको बुदा नम्बर 3 गौशाला आफ्नो उद्देश्य अनुसार सञ्चालन नभए त्यहाँका सबै संरचना पशुपति क्षेत्र विकास कोषकै हुने उल्लेख छ। यी संरचना भने विभिन्न दाताको सहयोगमा मारवाडी सेवा समितिले निर्माण गरेको हो। सम्झौता विपरीत कार्य गरेको भन्दै कोषले जग्गा फिर्ता गर्न माग गर्दा मारवाडी सेवा समितिले नक्कली मही खडा गर्दै अधिग्रहण गर्न खोजेकोमा कोषले आपत्ति जनाएको छ। मही त्यो जग्गामा छैन, पशुनाथको जग्गा चाहिँ हो। यो कुरो चाहिँ कन्फर्म हो, क्लियर हो। पशुनाथको जग्गा हो, पशुनाथका 3 गुठी अन्तर्गत मध्येको पशुनाथ अमालकोट कचहरीको नाममा त्यो गुठी जग्गा दर्ता छ। पशुनाथको जग्गा कसैले आफू खुसी एकल ढङ्गले कब्जा गरिरहेको, प्रयोग गरिरहेको पशु स्तर विकासले हेरेर बस्दैन। त्यसकै लागि यो 60 सालको सम्झौता बमोजिमको त्यहाँ गतिविधि भएनन्, त्यो त प्रष्ट देख्न सकिन्छ नि त। नन्दी संरक्षण भएको छैन र त्यहाँ बनेका संरचनाहरू दाताहरू परिचालन गरेर हामीले बनाइहाल्नु भएको छ, तर स्वीकृति त पशु विकास शोषण लिनु पर्थ्यो होला नि त, लिएको अवस्था छैन। विक्रम सम्बत 1999 पशुपतिमा छाडिएका साँडे व्यवस्थापन गर्न तत्कालीन रामकुमार मारवाडीलाई गौशाला सञ्चालनका लागि जिम्मा दिइएको समितिको भनाइ छ। तर कोष भने सो अनुसारको काम नभएको जिकिर गर्छ। 2060 सालको यो सम्झौताले पनि जग्गाधनी पशुपति क्षेत्र विकास कोष नै रहेको स्पष्ट हुन्छ। तर आफूहरूलाई भोकाधिकारको आधारमा कोषले नै मैयानी हक दिएको मारवाडी सेवा समितिको दावी छ। निजी कसैको प्रयोजनको लागि भोग गरेको छैन, मानवीय सेवाको लागि हामीले गरिराखेका छौँ। त्यसपछि पनि पशुपति विकास कोषले बेला सबै प्रमाणहरूमा उसले लालपूर्जा दिएको प्रमाण छ, उसले त्यो बाली बुझेको प्रमाण छ। अब सहयोग रकम पनि अहिले जाउँ 51,000 सम्झौता, अहिले आर्थिक वर्ष 79-80 हामीले सम्झौता बमोजिमको रकम पनि बुझाइसकेका छौँ। अब सबै कुरा हुँदाखेरि कानुनले कानुनसम्म सबै कुरा हामीले बुझाएको र सबै सिस्टममा हुँदाखेरि उहाँले कसरी हट भन्नुहुन्छ? त्यसो भए त पशुपति विकास कोषले त्यत्रो जग्गाहरूको मोही जग्गाधनी पशुपति विकास कोष त मोही त थुप्रै व्यक्ति छन्, सबैलाई हटाउनु पऱ्यो, सबैलाई खाली गराउनु पऱ्यो नि। ठुल्ठुलो होटलहरू खुल्या छन्, ठुल्ठुलो एयरपोर्टै बनिया छ, त्यो सबै हटाउन सक्नु पर्यो नि त। हटाउने हो भने अरूलाई सबैलाई हटाउने हो भने हामी पनि छोडिदिउँला, त्यति बेला के भयो र? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत समितिको मोही हक दाबी पुग्ने कानुनी आधार नरहेको स्पष्ट पारेको छ। आयोगको 2065 साल चैत्तिस गते बसेको बैठकले पशुपति गौशाला धर्मशालाको नाममा रहेको मोही दर्ता प्रमाणपत्रको कानुनी आधारमाथि प्रश्न मात्रै उठाएको छैन, जग्गाधनी कोष स्थित अमालकोट कचहरी नै रहेको निर्णय गरेको छ। तर आयोगको निर्णयलाई 3 वर्षपछि विशेष अदालतले बदर गर्ने फैसला गरेको छ। सर्वोच्चले समेत विशेषको फैसलालाई सदर गरिदिएको छ। यद्यपि अदालतले अख्तियार
को निर्णय बदर करने फैसला करे यो संगसंगे पशुपति गौशाला धर्मशाला उपयोग गरेको जमीन र निर्माण भएका संरचनाको सञ्चालन र व्यवस्थापनको निर्णयाधिकार पशुपति क्षेत्र विकास कोषकै रहेको स्पष्ट पारेको छ। सर्वोच्चकै फैसलालाई आधार मान्ने हो भने पनि कानूनी सर्वाधिकार कोष अन्तर्गतको अमालकोट कचहरी देखिन्छ। मारवाडी सेवा समितिले आफ्नो दाबी गरिरहेको जमिन भोगचलन गर्न पशुपति क्षेत्र विकास कोषसँग भोकाधिकार सम्झौता किन गर्नु पर्यो भन्ने प्रश्नले यो जमिन कसको हो भन्ने अनुमान गर्न सकिन्छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।